नमस्कार। कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग तथा गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले केन्द्रीय तथ्याङ्क विभागसँग राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सवालका विषयमा तयार पारिएको एक सामग्री महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाका सवालमा गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका लागि काम गर्ने गैर सरकारी संस्था हो। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा वकालत तथा पैरवी पनि गर्ने गर्दछ। यसै क्रममा गत फागुन महिनाको 11 गते ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अब हुन लागेको राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सही विवरण आउनुपर्ने भन्ने सवालमा केन्द्रीय तथ्याङ्क विभागसँग एक अन्तर्क्रिया कार्यक्रम गरेको थियो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि यसै विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले केन्द्रीय तथ्याङ्क विभागका निर्देशक डुण्डीराज लामिछाने, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा, नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेल, अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी अध्यक्ष निर्मला धिताल, अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँका अध्यक्ष टेक बहादुर गुरुङ, नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल र अटिजम केयर नेपाल समाजका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्यसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका हक, हित तथा न्यायका लागि काम गर्दै आएको छ। साथै यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा सरकारवाला निकायहरूसँग वकालत तथा पैरवी पनि गर्ने गर्दछ। यसै क्रममा गत फागुन 11 गते नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा केन्द्रीय तथ्याङ्क विभागसँग यस पटकको राष्ट्रिय जनगणनामा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क ल्याउनको लागि के कस्तो तयारी भएको छ भन्ने विषयमा एक छलफल कार्यक्रमको आयोजना गरेको थियो। सोही क्रममा यस पटकको राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क आओस् भन्नका लागि संस्थागत रूपमा काम गर्दै आएको बताउनुहुन्छ अटिजम केयर नेपाल समाजका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्य। अपाङ्ग क्षेत्रमा कार्य गर्ने हामी सम्पूर्ण साथीहरू र साथसाथै अहिले जुन यो नयाँ हाम्रो ऐन आएको कारणले गर्दाखेरि 10 प्रकारको अपाङ्गता विभाजन भएको कारणले गर्दाखेरि जस्तै कि अटिजम पनि पढ्न गएको कारणले गर्दा हामी पनि निकै उत्साहित छौँ। राष्ट्रिय जनगणनालाई कसरी हामीले पनि सपोर्ट गर्न सक्छौँ भन्ने विषयवस्तुमा हामीले कार्यक्रम राखेका थियौँ। त्यसमा चाहिँ पब्लिक सर्भिस अनाउन्समेन्ट एउटा बनाउने प्रयासमा छौँ र अन्य अपाङ्गता क्षेत्रमा कार्य गर्ने संस्थाहरू, हाम्रो सहकर्मी साथीहरूले पनि ठाउँ ठाउँमा गाउँ गाउँमै यो सन्देशहरू पुगोस् भन्ने त खोजिरहेका छौँ र आफ्नो कुनै पनि व्यक्ति नछुटोस् भन्ने खोजेर मेरो गणना मेरो सहभागिता जुन नारा छ सबैजना सहभागी हो भन्ने प्रयासमा चाहिँ यस्तो पब्लिक सर्भिस अनाउन्समेन्टहरू बनायो अथवा कुनै पनि सोसियल मिडियाको लागि केही कुनै कुरा हामीले एवारनेसको लागि चाहिँ बनायौँ भने त्यसमा हामीले सेन्ट्रल ब्युरो स्ट्याटिस्टिक्ससँग अथवा चाहिँ केही सहकार्य गरेर बनाउनु पाए अझै राम्रो हुन्थ्यो र अझै यसलाई कसरी चाहिँ विस्तार गर्न सकिन्छ। जनगणना भन्नाले देशभर बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको निश्चित समय अवधिभित्र गणना गरी व्यक्तिगत विवरण संकलन गर्ने कार्य हो। राष्ट्रिय जनगणना 10 वर्षमा एकपटक हुने गर्दछ। सोही बमोजिम नेपालमा पनि विक्रम सम्वत 2068 सालपछि पुनः 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्म 12औं राष्ट्रिय जनगणना हुँदैछ। यस जनगणनामा देशभर रहेका सबै नागरिकहरूको विवरण संकलन गर्ने गरिन्छ। यसै क्रममा अन्य नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूको पनि सही विवरण प्राप्त हुन जरुरी छ। यस पटकको राष्ट्रिय जनगणनामा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क प्राप्त होस्, कुनै पनि अपाङ्गता भएका व्यक्ति
व्यक्तिहरू नछुटुन् भन्नका लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले काम गरिरहेका छन्। जनगणना कार्यमा महिला तथा अपाङ्गता भएका महिलाहरूलाई प्राथमिकता दिनुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल। राष्ट्रिय अपाङ्ग महासंघलाई पनि अरु विभिन्न हाम्रो डिपिओजहरुसँग जुन कोअर्डिनेसन गरेर चाहिँ यो अहिलेको जनगणनाको लागि यति धेरै चाहिँ डिस्कसनहरु भयो हैन, यसले चाहिँ राम्रो परिणाम ल्याउने चाहिँ हामीले देखिरहेका छौं। यसले चाहिँ अझै धेरै सकारात्मक परिवर्तन चाहिँ ल्याउँछ। अबका दिनमा गण सुपरिवेक्षण छान्ने बेलामा पनि महिलालाई अझै धेरै त्यो अपाङ्गता भित्रको पनि महिलालाई चाहिँ अलिकति बढी प्रायोरिटी चाहिँ दिनुहुन्छ होला। त्यसमा पनि महिलाहरू अझै बढी, जनसंख्याको आधारमा पनि महिला बढी र गणकहरूको लागि चाहिँ भर्ने संख्या पनि महिलाकै अलिकति बढी देखिएको कारणले गर्दाखेरि पनि अपाङ्गतामा पनि त्यसलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ होला भन्ने चाहिँ लागेको छ। केन्द्रीय तथ्याङ्क विभागले यस पटकको राष्ट्रिय जनगणनामा गणक तथा सुपरिवेक्षकको लागि यही माघ 11 गतेदेखि चैत 11 गतेसम्म अनलाइन मार्फत दरखास्त फारमको लागि आवेदन खुल्ला गरेको थियो। साथै फागुन 2 गतेदेखि 8 गतेसम्म राष्ट्रिय प्रशिक्षण सहजकर्ताहरूको लागि केन्द्रीय स्तरको तालिम पनि सम्पन्न गरिसकेको छ। यस पटकको राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सही विवरण आओस् भन्नका लागि केन्द्रीय तथ्याङ्क विभागले 7 जना अपाङ्गता भएका व्यक्तिहरूलाई पनि प्रशिक्षकको रूपमा तोकेको छ। पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू जो घरभित्र नै रहन बाध्य भएका अपाङ्गता भएका व्यक्तिहरूको पनि सही तथ्याङ्क ल्याउनको लागि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि तालिम दिनुपर्ने बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँका अध्यक्ष टेक बहादुर गुरुङ। जुन यो 10 प्रकारको अपाङ्गता भएका व्यक्तिहरू, त्यसो पनि यो पूर्ण अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू जो घरभित्र रहेका छन्, ती व्यक्तिहरूको डाटा चाहिँ कसरी चाहिँ उपलब्ध गराइन्छ। जस्तै अब बौद्धिक अपाङ्गता भएका व्यक्ति तर त्यो शारीरिक अपाङ्गता भएका व्यक्तिहरू घरभित्रै बसेका छन्, तर अनि त्यहाँ गणक त्यहाँ आउँछन् र तपाईँको घरमा अपाङ्गता भएका व्यक्ति को छन् भनेर सोधे आउँछन्। त्यो अनि त्यो बाहिरबाट टिपेर त्यहाँ घरमा भित्र जाँदैनन्, त्यो आफ्नो अभिभावकले त्यो लुकाइराखेका हुन्छन्। यो कारणले कि यो तथ्याङ्क आउँछ त जुन अहिले यो गणपूरक र यो सुपरिवेक्षक चाहिँ जुन अपाङ्गता भएका व्यक्ति जो ती व्यक्तिलाई पनि अलिकति समुदायमै भएको व्यक्तिहरू चाहिँ त्यो अहिले छनौट गर्यो भने त्यो चाहिँ वास्तविक तथ्याङ्क आउँछ कि। नेपालमा जनगणना गर्ने कार्य विक्रम सम्वत 1968 सालमा चन्द्र शमशेरको पालामा गरिएको केन्द्रीय तथ्याङ्क विभागको इतिहासमा भेट्न सकिन्छ। त्यसपछि 1977, 1987 र 1998 हुँदै अहिले विक्रम सम्वत 2078 सालमा 12औं राष्ट्रिय जनगणना हुँदैछ। विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणनामा कुल जनसंख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको छ। यो समयमा अधिकांश अपाङ्गता भएका व्यक्तिहरू त्यो राष्ट्रिय जनगणनामा छुटेको कारण अपाङ्गता भएका व्यक्तिहरूको सही विवरण नआएको राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको भनाइरहेको छ। विगतमा जे जस्तो भए तापनि अब हुने राष्ट्रिय जनगणनामा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क आउन जरुरी देखिन्छ। यस पटकको राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिनुपर्ने र अपाङ्गता भएका महिलाहरूको विश्लेषण गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालका अध्यक्ष निर्मला धिताल। गणकमा चाहिँ अपाङ्गता भएका व्यक्ति, सुपरिवेक्षणमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई जुन फर्महरू यहाँहरूले क्याटेगोराइज गर्नुभएको छ त्यो एकदमै खुसीको कुरो हो। र त्यो गरिरहँदाखेरि कतिको प्रायोरिटी दिने यहाँहरूको अब पर्सेन्टेजको हिसाबले प्रायोरिटी दिनुहुन्छ कि होइन, जस्तो नेपाल सरकारको आरक्षणको हिसाबले प्रायोरिटी दिनुहुन्छ कि त्यो त केही न केही प्रायोरिटीको एउटा गाइडलाइन त बनाउनु भएको होला। उमेरको हदको कुरामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू अलिकति अरूलाई दिने उमेरको हद र अपाङ्गता भएका व्यक्तिलाई दिने उमेरको हदमा चाहिँ केही तलमाथि छ कि छैन कि। हाम्रो समस्या भनेको त अब करिब 10 वर्ष 11 वर्षको उमेरमा स्कुल जाने थालेको हुन्छ र उसले एसएलसी पास हुँदाखेरि 20-25 वर्षको भइसक्छ, जागिर खान थाल्दाखेरि 40-45 वर्षको भइसकेको हुन्छ होइन। विषयगत एनालाइसिस गर्छौँ भन्ने कुरा छ, त्यसमा चाहिँ हाम्रो जेन्डरको हिसाबले अपाङ्गता भएका महिलाको पनि छुट्टै एउटा एनालाइसिस गर्नुपर्छ। डाटाको कुरामा हामीले पहिलादेखि राखेका थियौँ, अहिले पनि जोरदार माग छ र समग्रमा अपाङ्गताको त हाम्रो अर्को तथ्याङ्क तुरुन्तै अर्को खालको अध्ययन पनि गर्छौँ भन्नुभएको छ। एकदम खुसी लागिरहेको छ, यो सहकार्यको लागि एकदम धन्यवाद। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय तालिम सहजकर्ताहरूको लागि केन्द्रीय तहमा जनगणना अधिकारी र सहायक अधिकारीहरूलाई फागुन 19 गतेदेखि 25 गतेसम्म तालिम सञ्चालन गरिसकेको छ। त्यसै गरी प्रदेश स्तरमा प्रदेश स्तरीय मुख्य प्रशिक्षकहरूको लागि चैत
9 गतेदेखि 15 गतेसम्म तालिम सञ्चालन भइरहेको छ। राष्ट्रिय जनगणनामा अन्य नागरिकहरूका साथै सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको गणना होस् भन्नका लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता मैत्री प्रचार प्रसारका सामग्रीहरू हुनुपर्ने, अपाङ्गताको पहिचान हुनुपर्ने, अपाङ्गताको विषयमा सबैले जानकारी प्राप्त गर्नुपर्ने, गणकहरूलाई तालिम दिँदा अपाङ्गताको विषयमा पनि जानकारी गराउनु पर्ने भनेर पैरवी तथा वकालत गरेका छन्। राष्ट्रिय जनगणनाको तालिम दिने क्रममा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गताको सवालमा लिएको तथ्याङ्कलाई पनि मध्यनजर गर्नुपर्ने बताउनुहुन्छ नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेल। योजना आयोग अनि तथ्याङ्क विभाग दुवैजनाको सहमतिमा हामी नेशनल डिजेबिलिटी सर्वे गर्ने भन्नुभएको छ। यो अत्यन्तै सान्दर्भिक छ। यो जनगणना सिद्धिने बित्तिकै यो हुन्छ भनेर त विगतको वर्षमा नभए हुनाले फेरि अलिकति आशंका चाहिँ बढ्या छ है। हुन्छ कि हुन्न, तथ्याङ्क दिइसकेपछि यो काम हुन्छ कि हुन्न भन्नेमा चाहिँ अलि आशंका बढ्या छ। त्यो आशंका पक्कै निवारण हुन्छ होला। राष्ट्रिय अपाङ्ग महासंघले WGQ वाशिंटन ग्रुप अफ क्वेसनियर प्रयोग गरेर धादिङको सिद्धलेक गाउँपालिका र रसुवाको उत्तर गया गाउँपालिकाको सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणको जुन तथ्याङ्कको चरण हुन्छ, संकलन, प्रशोधन, विश्लेषण र प्रकाशन, यो 4वटा चरण हामीले पार गरिसकेपछि हाम्रो चाहिँ यो विश्लेषण गर्ने काम चाहिँ हाम्रा त्रिभुवन विश्वविद्यालयका 2 जना डाक्टर प्राध्यापकहरूले गर्नुभएको थियो। र त्यसको तथ्याङ्क हेर्दा एउटा गाउँपालिकामा समग्र जनसङ्ख्याको 4% अपाङ्गता भएका व्यक्ति देखाएको थियो, अर्को गाउँपालिकामा 7% देखाएको थियो। त्यसकारण मेरो अनुरोध के छ, हजुरहरू ट्रेनिङ दिन जानुभन्दा पहिला त्यो विश्लेषण गरेको जुन डकुमेन्ट छ त्यो डकुमेन्ट पनि रिफरेन्सको रूपमा तथ्याङ्क विभागले लिदियो भने यहाँले दिने ट्रेनिङमा, यहाँले चलाउने वर्कसपहरूमा सहयोग बन्छ होला। राष्ट्रिय अपाङ्ग महासंघले गरेको नेपाल नेत्रहीन संघले पनि 11वटा जिल्लामा तथ्याङ्क संकलन गरेको छ। त्यसकारण अलिकति तथ्याङ्कमा काम गर्ने संघ संस्थाको पनि यहाँले अलिकति रिफ्लेक्सन लिखिदिनु भयो भने त्यो तथ्याङ्क कोले गरेको छ नेपालमा, त्यो तथ्याङ्क लिनेहरूको अनुभव चाहिँ थोरै भए पनि यहाँले चाहिँ आफ्नो कार्यमा चाहिँ इन्कर्पोरेट गरिदिनु होला। र विभिन्न मान्छेहरू काठमाडौँमा आएर बस्छन्, घरमा गएर सोद्धाखेरि हाम्रो त घर छैन भनेर नदिने, काठमाडौँमा बस्नेलाई मात्रै सोध्ने, यसको पनि यहाँले व्यवस्थापन कसरी गर्नुभएको छ, हामी एकदम आभारी हुने थियौँ। राष्ट्रिय जनगणनामा सबै नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क आउन जरुरी छ। त्यसैले तथ्याङ्क विभागले दिने तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू पनि समावेश गर्नु अति नै आवश्यक छ। तालिमकै सन्दर्भमा केन्द्रीय तथ्याङ्क विभागले यही चैत 9 गतेदेखि 15 गतेसम्म प्रदेश स्तरीय मुख्य प्रशिक्षकहरूको लागि तालिम सञ्चालन गरिरहेको छ। त्यसै गरी चैत 19 गतेदेखि 25 गतेसम्म प्रदेश स्तरमा स्थानीय जनगणना अधिकारी तालिम पनि सञ्चालन हुँदैछ। यस्ता तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गर्न सकेमा अपाङ्गता भएका व्यक्तिहरूको सही विवरण प्राप्त हुनेछ। यस पटकको राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क प्राप्त होस् भन्नका लागि केन्द्रीय तथ्याङ्क विभागसँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा। हाम्रो सहकार्यले सम्बन्धले त्यहाँ हामीले अहिले 7 जना साथीहरूलाई प्रशिक्षकहरू पठाएका छौँ। हाम्रो मेसेज अब हरेक सुपरभाइजरकोमा, हरेक गणककोमा 43,000 व्यक्तिकोमा हामी सूचना पुर्याउने गरी हामी तयार भएका छौँ। एउटा मेकानिजम पनि हामीले निर्माण गरेका छौँ। त्यो मेकानिजम भित्र चाहिँ हामीलाई चाहिने को हुनुपर्ने हो त्यो सबै चिज त्यहाँभित्र छ। त्यो मेकानिजमको कन्टिन्यू मिटिङ चाहिँ भइरहेछ, छलफलहरू चाहिँ गरिरहेका छौँ। कमसे कम पनि केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट हेरिदिनु पर्यो, त्यहाँ पढिदिनु पर्यो, के चेन्ज गर्नुपर्ने हो, के त्रुटि देखियो, त्यो तपाईँहरूले कम्तीमा पनि महासंघलाई सुझाव दिनुभयो भने हामी त्यो केन्द्रीय तथ्याङ्क विभागसँग बसेर त्यो डकुमेन्टलाई हामी चाहिँ करेक्सन गर्न सक्छौँ। र अहिले चाहिँ नि कहीँ पनि त्रुटि नहुने गरी, कुनै पनि शब्दले अपाङ्गता भएका व्यक्तिलाई नगिज्याउने गरी, नहेप्ने गरी केन्द्रीय तथ्याङ्क विभागका डकुमेन्टहरू तयार गर्न केन्द्रीय तथ्याङ्क विभाग प्रतिबद्ध छ। हामीले पटक पटक चाहिँ त्यो बारेमा छलफल गरेका छौँ। हामी सबैले जहाँ जहाँ छौँ त्यहाँबाट योगदान गर्नुपर्छ र अपाङ्गताको विषयमा छलफल गर्ने कुरामा केन्द्रीय तथ्याङ्क विभाग सधैँभरि प्रतिबद्ध छ। त्यसकारणले यो कुरामा हामी सबै लागौँ, सकारात्मक ढङ्गले लागौँ। केन्द्रीय तथ्याङ्क विभागले पनि राष्ट्रिय जनगणनाका लागि तयारी गर्दै गर्दा अपाङ्गता मैत्री सामग्रीहरू निर्माण गर्नेतर्फ पनि लागि परेको छ।
त्यसैले केन्द्रीय तथ्याङ्क विभागले समय समयमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग सहकार्य गर्दै राष्ट्रिय जनगणनाका विषयमा विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। विक्रम सम्वत 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्म 15 दिन हुने राष्ट्रिय जनगणनाका लागि नेपालभर 43,000 गणक र 9,000 सुपरिवेक्षक परिचालन गरिँदैछ। यस कार्यमा आवत जावत तथा बोलीमा समस्या नभएका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समावेश गर्न सकेमा अपाङ्गता भएका व्यक्तिहरूको विवरणलाई समावेश गर्न सहज हुने राष्ट्रिय अपाङ्ग महासंघ नेपाल तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको भनाइरहेको छ। यस सवालमा केन्द्रीय तथ्याङ्क विभाग संवेदनशील हुन जरुरी छ। राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क समावेश गर्नको लागि तयारी भइरहेको बताउनुहुन्छ केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछाने। हामी वास्तवमा जनगणनाको एकदमै तयारी सिलसिलामा छौँ। जनगणनालाई जोडेर केही कार्यक्रमहरू गर्नुभयो भने हामीलाई पनि भनिदिनु भयो भने राम्रो हुन्छ। हामी त्यसलाई अझै फाइन ट्युन गर्ने कुराहरू होस्, यसलाई सुधार गर्नुपर्ने कुराहरू, अपडेट केही छ भने त्यसमा समावेश गर्ने कुराहरू होला। केन्द्रीय तथ्याङ्क विभाग र यहाँको समुदायले संयुक्त रूपमा गयो भने अझ राम्रो हुन्छ। राष्ट्रिय सर्वेक्षण गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय अपाङ्ग महासंघको धेरै अगाडिदेखिको एउटा माग रहिआएको र त्यो मागलाई चाहिँ केन्द्रीय तथ्याङ्क विभागले सम्बोधन गर्नलाई गरौँ भन्ने कुरा हाम्रो पक्ष। राष्ट्रिय जनगणनामा एउटा मात्रै प्रश्न राखेका छौँ। त्यो एउटा प्रश्नले यहाँको माग पूर्ण रूपमा सम्बोधन हुँदैन। 10वटा प्रकार मध्येमा शारीरिक अपाङ्गता, दृष्टि सम्बन्धी अपाङ्गता लगायत केही एउटा अपाङ्ग मात्रै हाम्रा गणकहरूले पहिचान गर्ने अवस्था छ भने धेरै जसो अपाङ्गताहरू चाहिँ पहिचान गर्नको लागि केही थप प्रश्नहरू आवश्यक। स्वयं उत्तरदाताले म अपाङ्गता छु छैन भन्ने कुरा नै थाहा नहुने अवस्था छ कतिलाई। त्यो कारणले गर्दा यो राष्ट्रिय सर्वेक्षण आवश्यक छ। सही तथ्याङ्कले त्यसले केही अलिकति सम्बोधन गर्छ। त्यो कारणले गर्दा सहकार्यबाट गरौँ गर्न तयार छौँ। छलफलबाट अगाडि बढ्छौँ। हामी महासंघसँग अगाडि बढ्छौँ। त्यहाँ चाहिँ वासिङटन ग्रुपका 12वटा क्वेसन मात्रै नभएर थप धेरै क्वेसनहरू राख्छ। सम्भव भएसम्म 50% महिलाहरूलाई चाहिँ सहभागिता गराउँछ भन्ने हाम्रो सोच छ। गुणस्तरीय तथ्याङ्क उत्पादन गर्ने कुरामा, एडिटिङ कोडिङ गर्ने कुरामा त डेटा प्रोसेसिङ कुरामा अहिले सबै गणकहरू सुपरभाइजरलाई नै कोडिङको अधिकार दिएको छ। सकेसम्म तलैबाट कोडिङ भएर एडिट भएर आउँछ। हाम्रा प्रशिक्षकहरू छ, हाम्रो डकुमेन्ट हामीले तयार गरेका छौँ। त्यसलाई थप नपुग भएका कुराहरू त्यसलाई हामीले भिडियो सन्देशबाट, पिएससीबाट यहाँले बनाइरहेको सन्देशबाट, प्रथाका सामग्रीबाट हामीले लान्छौँ। त्यसलाई अलिक घनीभूत लैजाउँ। हाम्रा सञ्जालहरू प्रयोग गरौँ, हाम्रा संयन्त्रहरू प्रयोग गरौँ। त्यसले नै सुधार गर्ने होइन। त्यो किसिमको गऱ्यौँ भने हाम्रा गुणस्तरीय तथ्याङ्क आउँछ र लुकेर बसेको तथ्याङ्क पनि आउँछ र हामी सहकार्य गर्न त्यो मामला भने हामी अगाडि बढ्न सक्छौँ। प्रमुखज्यू नमस्कार। नमस्कार महासचिवज्यू, भन्नुहोस्। मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि। ए हो र? के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई? हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँ नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई। ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु। हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रा स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। ओएसएफ को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, कार्यक्रमको दोस्रो चरणमा अब हामी धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन सम्बन्धी परियोजनाको विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा
आय आर्जन सम्बन्धी परियोजना सञ्चालन गरेको छ। सो परियोजनाको पछिल्लो गतिविधिहरूका विषयमा अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतेवडासँग हाम्रा साथी शर्मिला विश्वकर्माले कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ परियोजनाका विषयमा उहाँसँग गरिएको उक्त कुराकानी। नमस्कार, मेरो नाम चाहिँ गुणराज खतिवडा, म अपाङ्ग कल्याण संघको अध्यक्ष। परियोजनाका समूहलाई कसरी सक्रिय बनाउने भन्ने कुरामा चाहिँ हामी लागेका छौँ र त्यस समूहलाई चाहिँ भोलि परियोजना सिद्धिएपछि निरन्तरताको रूपमा लैजानको लागि चाहिँ हामी स्थानीय सरकारहरूसँग मिलेर काम गर्ने प्रयासमा छौँ। यसको थुप्रो प्रभावकारिता छ, जस्तै कि अपाङ्गता भएका बालबालिका, महिला, अपाङ्गता भएका व्यक्ति समूहमा चाहिँ उनीहरू चाहिँ आबद्ध भएका छन्, समूहमा जम्मा हुन्छन्, आफ्ना समस्याका बारेमा त्यहाँ थाहा हुन्छ र अभिभावकलाई पनि मेरो मात्रै बालबालिका यस्तो होइन, म मात्रै यस्तो होइन, अरू पनि अपाङ्गता रहेछन् भन्ने कुरा पनि त्यो समूहगत रूपमा थाहा हुन्छ र समूहमा छलफल हुन्छ र उनीहरूलाई परेका समस्याहरू समाधान गर्न पनि त्यही समूह अन्तर्गत सकेका छन् र स्थानीय सरकार समक्ष अथवा चाहिँ आफूलाई परेको अन्याय हिंसामा पर्यो भने कहाँ जाने, कसरी जाने, त्यसको उपाय के गर्ने, त्यसलाई कुन तरिकाले चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि समूहमा छलफल हुने गरेको एउटा चाहिँ त्यसले एउटा प्रभावकारिता ल्याएको छ भने अर्को चाहिँ समाजले हेर्ने दृष्टिकोण परिवर्तन भएको छ। किनभने त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिले केही गर्न सक्दैन, त्यो अभिभावक परिवार अथवा समाजले पनि अब अभिभावकले चाहिँ मेरो छोरछोरी अपाङ्गता भयो अथवा चाहिँ म नै अपाङ्गता भएँ, म केही गर्न सक्दिनँ भनेर हिंताबोध भएर बसेको व्यक्तिले अहिले काम गरेर उनीहरूको चाहिँ आय आर्जनको रूपमा काम गर्ने, बचत गर्ने, एउटा सबैमा चाहिँ छलफल गर्ने प्रक्रिया देखिसकेपछि समाजले हेर्ने दृष्टिकोण फरक भएको छ र स्थानीय सरकारले पनि अपाङ्गता भएका व्यक्तिलाई हामीले सामाजिक सुरक्षा भत्ता मात्रै होइन है, आय आर्जनमा पनि समेटेर लान पर्ने रहेछ, यिनीहरू पनि केही गर्न सक्ने रहेछन्, यिनीहरूलाई मौका दिनुपर्छ भन्ने चाहिँ छलफलका विषयहरू चाहिँ अहिले स्थानीय सरकारले पनि निकाल्न थालेको छ। त्यसले गर्दा चाहिँ यो परियोजना अति उपयोगी प्रभावकारी भएर चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको भविष्य चाहिँ उज्जवल बनाउनतिर चाहिँ अग्रसर छ भन्न सकिन्छ। स्थानीय सरकारले जस्तै यो परियोजना अन्तर्गत हामीले स्थानीय सरकारलाई अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरू चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले रिफर गरेका छौँ र रिफर गरिसकेपछि यो आवश्यकता रहेछ भनेर चाहिँ स्थानीय सरकारले उनीहरूले प्रयोग गर्ने सहायक सामग्री उपलब्ध गराइदिनु भएको छ र अपाङ्गता भएका व्यक्ति पनि समूहगत रूपमा काम गर्न चाहन्छन् भनेपछि स्थानीय सरकारले चाहिँ त्यो समूहहरू दर्ता गर्ने, समूहलाई चाहिँ कानुनी रूपमै उनीहरूलाई त्यो समूह दर्ता गर्ने काममा चाहिँ स्थानीय सरकारले सपोर्ट गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूले गर्न लागेको कार्यक्रमहरू, उनीहरूको आवाजहरूलाई चाहिँ सुन्ने काम चाहिँ उसले गरेको छ र केही स्थानीय तहहरूले चाहिँ आय आर्जनको लागि चाहिँ भनेर यो समूहलाई नै भनेको छैन, अपाङ्गता भएका व्यक्तिको लागि आय आर्जनको लागि भनेर बजेट छुट्याउने काम पनि सुरुवात गरिरहेछ। परियोजनामा प्रभावकारी छ कि छैन, यिनीहरूले चाहिँ लगानी गरेका अथवा अपाङ्गता भएका व्यक्तिलाई दिएको हो कि अरूलाई दिएको हो कि भन्ने हिसाबले के काम गर्न सक्दा रहेछन् भनेर अनुगमनको क्रम पनि सुचारू छ र उहाँहरू अनुगमनमा पनि लाग्नु भएको छ, जानुहुन्छ हामी सँगसँगै। बजार एरियातिर चाहिँ उहाँहरू यो पसलहरू थाप्ने, त्यसबाट चाहिँ केही हदसम्म आफूले आम्दानी लिने गर्नु भएको छ भने गाउँघरतिर पाडा बुङ्गुरो कुखुरा पाल्ने, बाख्रा पाल्ने काममा चाहिँ लाग्नु भएको छ। परियोजना चाहिँ सफल बनाउन उहाँहरू लगनशील भएर लाग्नु भयो र आफूले पाएको जुन बाख्रा कुखुरा बुङ्गुर पाडा चाहिँ व्यवस्थित गरेर चाहिँ बिक्री वितरण गरेको अवस्थालाई देख्दा चाहिँ अहिले स्थानीय सरकारदेखि गाउँघरतिरको सबैजना चाहिँ उहाँहरूले गरेको काम देखेर चकित हुनु भएको छ। विशेष गरी त हामीले अपाङ्ग मानव अधिकार केन्द्रलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँ मार्फतै हामीले चाहिँ यो परियोजना चाहिँ विकास गराएर यहाँ ल्याएर हाम्रो कार्यक्रम गर्न लाग्नुभयो, उहाँलाई धेरै धन्यवाद छ। र जो चाहिँ अब अन्तर्राष्ट्रिय हिसाब किताबले सपोर्ट गर्नु भएको छ त्यो संस्थाहरूलाई पनि धेरै धन्यवाद छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रलाई चाहिँ फेरि पनि यस्ता कार्यक्रमहरू चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि चाहिँ ल्याउन सकियो भने, यस्तो कार्यक्रमले चाहिँ अरू अपाङ्गतालाई गर्न सकियो भने चाहिँ ठुलो उपलब्धि हुने थियो। श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DH4C नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग महिला संघ, युएसआइडी र आइफिसको संयुक्त आयोजनामा महिला अपाङ्गता र सीमान्तकृत समुदायको नेतृत्व क्षमतामाथिको प्रश्न र समाधानका लागि अबको बहस तथा सञ्चार माध्यमको भूमिका विषय एक अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। सो अन्तर्क्रिया कार्यक्रममा रत्नराज्य क्याम्पसका श्रीराम पौडेलले अपाङ्गता भएका व्यक्तिहरू तथा महिलाहरूका सवालहरूलाई सम्बन्धित निकायहरूले विशेष प्राथमिकता दिनुपर्ने बताउनुभयो। त्यसैगरी नेपाल अपाङ्ग महिला संघ अध्यक्ष टीका दाहालले विभिन्न सञ्चार माध्यमहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई पनि विशेष प्राथमिकताका साथ स्थान दिनुपर्ने कुरामा जोड दिनुभएको थियो। मेरुदण्ड पक्षघात समूह नेपालको आयोजना तथा एभिलेज फाउन्डेसन र सामाजिक विकास मन्त्रालय बागमती प्रदेशको संयुक्त आयोजनामा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिम काठमाडौँमा सम्पन्न भयो। सो तालिममा संस्थाको विकासका लागि के गर्नुपर्ने, परियोजना कसरी लेख्ने, व्यक्तिको नेतृत्व विकास कसरी गराउने, अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्यले के कस्ता सेवा सुविधाहरू उपलब्ध गराएको छ भन्ने विषयमा जानकारी गराइएको थियो। कार्यक्रम समापनका क्रममा मेरुदण्ड पक्षघात समूह नेपालका अध्यक्ष ऋषि ढकालले आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई प्रदेश तथा जिल्ला स्तरमा नै सञ्चालन गरिने बताउनुभयो। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np र dvoicedvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।